भनिन्छ कथा सुन्दा मानिस मानिस बीचको सम्बन्ध अझ प्रगाढ भएर जान्छ। मानिस र विचारधारा विकसित भएर जान्छ। कथाले संस्कृति बोल्छ, कथाले इतिहास बोल्छ, कथाले जीवनका मूल्यहरू बोल्छन्। यसैले मानिसहरूलाई एकताबद्ध गरेर राख्छ कथाले। नमस्कार, द हिमाल वर्ल्डको कथा श्रृङ्खला कथा तरङ्गमा म अञ्जना भण्डारी तपाईँहरू सबै सबैलाई स्वागत जनाउँदछु। आज 12 तारिक मार्च 2022, मार्च महिनाको दोस्रो शनिबार, समय भएको छ कथाको। द हिमाल वर्ल्ड आभार व्यक्त गर्दछन् ती श्रोताहरूलाई जसले फेसबुक पेजमा, इन्स्टाग्राममा, ट्विटरमा, युट्युबमा कथा सुन्नुभएर मूल्यवान प्रतिक्रियाहरू पस्किनु भएर हाम्रो यस श्रृङ्खलालाई अझ सुगन्धित तुल्याइदिनु भएकोमा आउनु सब हामी लागौँ कथातिर। आजको कथा हामीले लिएका छौँ लेखक राकेश छेत्रीज्यूद्वारा 1999 सालमा निकाल्नु भएको कथा, कविता, हास्य व्यङ्ग आदि लेखहरू समावेश गरिएको साहित्यिक पत्रिका मिश्रणबाट। सम्पादकीयमा डाक्टर कविता लामाज्यू राकेश छेत्रीज्यू सम्बन्धी भन्नुहुन्छ, यौन अवस्थाको खुड्किलोमा टेक्दै गरेका राकेश छेत्रीले वर्तमान समाजमा आफूले भोगेका, देखेका, अनुभव गरेका प्रत्येक अनुकूल प्रतिकूल स्थितिहरूलाई कविता, कथा, हास्य व्यङ्ग, लेख, पत्र, लेखन आदिको माध्यमबाट आफूभित्रको उकुस मुकुसिएको भावनालाई अभिव्यक्त गर्ने चेष्टा गरेका छन्। वर्तमान पिँढी बेकारी समस्याले ग्रस्त, पश्चिमी डिप्रेसनबाट अधिकतर प्रभावित, साथै ड्रग सेवनको लतमा परेको वास्तविकतालाई उनले हास्य व्यङ्ग शीर्षक लेखद्वारा गतिलो व्यङ्ग बाण पनि हानेका छन्। तब हामी सुरु गर्छौँ यिनै लेखक श्रीमान राकेश छेत्रीज्यूको कथा शीतल। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in. Sheetal, naam nai sunda, sabaile ek sundar yuvati ko कल्पना गर्नु स्वाभाविक नै हो। कल्पना गरेको भन्दा पनि सुन्दर, ठुला ठुला आँखा, गहुँ गोरी। तर कुनै किन हो उसलाई हेर्दा प्राय दुखी नै देखिन्थ्यो। तर ती दुःखहरूले उसको सुन्दरतालाई किंचित पनि विरूप पारेको थिएन। आजभन्दा केही वर्ष अघिदेखि नै मैले उसलाई चिन्दथे, तर उसँग भने कहिले पनि बोलेको थिइनँ। प्राय ऊ खरसाङ आइरहने गर्थे। म जहाँ बस्दथे त्यही घरको छेउमा उसको आफन्तहरूका घर थिए। उसको खास घर चाहिँ सिलगढी रे भनेको मात्र सुनेको थिएँ मैले। प्राय जस्तो गरम महिनामा ऊ खरसाङ आउने गर्थे। म बिहान उठेर हात मुख धुँदा उसलाई धारामा देख्थे, मलाई देखेर मुसुक्क हाँस्थे। कुनै किन हो उसको त्यो हँसाइले मलाई धेरै प्रभाव पारिसकेको थियो। सधैँ 7-8 बजेसम्म सुत्ने म, तर शीतल आएको समय 6 नै बजे उठेर धारामा उसको त्यो मुस्कान पाउन दाँत माझेको माझेकै गर्थे। ऊ धारामा आएपछि मात्र हात मुख धुन्थे, तौलियाले मुख पुछ्दै गर्दा उसँग अनायासै आँखा जुझ्न पुग्थ्यो। मलाई हेरेर ऊ मुसुक्क हाँसिदिन्थे, म गदगद हुँदै घर फर्कन्थे।
उसको त्यति हँसाई पाउन म कुम्भकर्ण हुन छोडे। शीतल आएपछि म प्राय सधैँ फुर्तिलो भइरहन्थे। कति बेला मनभित्र भित्रै उसलाई मन पराउन थालेछु मलाई पत्तै भएन। कोही बेला धेरै समयसम्म पनि धारामा मुख धुन बस्दा ऊ आउँदिनथे, खल्लो भएर फर्कन्थे। त्यस दिनभरि म उदास बन्थे। एक दिन बिहान उठेर मुख धुन जाँदा बाटैमा शीतलसँग झम्का भेट भयो। हातमा ब्याग बोकी लामो केश राशि छोडेकी मलाई, जान्छु ल दाई, सिलगढीमा मेरो स्कुल लाग्ने समय भयो भन्दै मुसुक्क हाँसी मदेखि पार भएर गई। मेरो मुखबाट केही शब्द नै फुटेन। वाल्ल परेर शीतल गएकी दिशातर्फ हेरिरहे। मलाई आलस्यपनले सतायो। धारा गई मुख धुने जाँगर हराएर गयो। समय बित्दै गयो। दिन, हप्ता, महिना नभन्दै वर्ष पनि बितेर गयो। मैले डिग्री परीक्षा पनि दिइसकेँ। त्यतिका समयमा पनि कुनै दिन शीतल उसका आफन्तहरूका घरमा आइन। परीक्षा सकिएर म घर गएँ, किरायाको घरलाई सधैँको निम्ति छोडेर। सायद शीतल आउँछ नै होला भन्ने प्रतीक्षामा बसेर होला मलाई त्यस ठाउँलाई छोडेर घर जान पटक्कै इच्छा थिएन। के गर्नु, पढ्नुको निम्ति आएथे, पढाइ सकियो, घर जान बाध्य भने। घरमा पनि शीतलको मुस्कान भुल्न सकेको थिइनँ। कोही बेला एक्लै के सोचिरहँदा मलाई शीतलको सम्झना आउने गर्दथ्यो। उसको त्यो हँसाई मेरो मानस पटलदेखि हराएर गएको थिएन। घरमा बसेको 7 महिनापछि लौ डिग्रीको फलाफल निस्क्यो रे भन्ने हल्ला फैलियो। म पनि घरबाट सल्लाह गरी आफ्नो परीक्षाको फल हेर्न खरसाङ लागे। खरसाङ पुगेर सोझे कलेज गए। नोटिस बोर्डमा नम्बर टालिएको थियो। बल्ल बल्ल मैले आफ्नो नम्बर भेटे। छेउमा पी लेखिएको थियो। खुसीको सीमा रहेन। पहिले खुराकीमा बसेको घरमा बजारबाट मिठाईहरू किनी लगिदिए। घर मालिकहरू पनि म पास भएकोमा धेरै नै खुसी भए। एक रात त्यहीँ बिताई भोलिपल्ट सधैँ जाने धारामा मुख धुन गए। धारामा शीतललाई देखे तर उसको खाली सिउँदोमा सिन्दूर भरिएको घाँटीमा हरियो पोते सजिएको थियो। छक्क परे उसलाई त्यस्तो रूपमा देख्दा। अघिसम्म पास भएको खुसीहरू जुन ममा थियो ती सबै कथा कथा हराए। संसारको एक दुःखी मानिस स्वयंलाई ठान्न लागे। मसँग उसको आँखा जुझ्यो तर ऊमा त्यो पहिलेको झैँ मुस्कान थिएन। पहिलेको शीतल र अहिलेको शीतलमा आकाश पातलको भिन्नता थियो। कहिले आउनुभयो दाजु भनी शीतलले मलाई प्रश्न गर्छे। हिजो आएथे, आज फर्किहाल्छु। शीतलसँग आज नै यसरी बोले, म पनि अस्ति नै आएको थिएँ, आज नै फर्कन्छु। सिलगढीसम्म सँगै जान्छु ल दाजु भनी शीतलले मलाई प्रस्ताव राखी। हुन्छ भनी मैले पनि स्वीकृति जनाइदिए। मैले पनि हतार हतार हात मुख धोई धाराबाट उसँगै फर्किए। म घरमा आए तयारी भए। घर मालिकका सर्वपरिवारसँग बिदा मागी बस स्ट्यान्डतर्फ लागे। शीतल पनि पछि पछि बस स्ट्यान्ड नै आउँदै थिए। मेरै रुपियाँले सिलगढीसम्मको 2 टिकट काटे, एउटा शीतललाई दिए। उसले मलाई टिकटको रुपियाँ दिँदै थिए। मैले होस पर्दैन भने टारिदिए। 2 सिटमा मेरो छेउमा खिर्कीपट्टि शीतल चुपचाप बसी झोक्रिरहेकी थिए। हामी चढेको बस कुद्न थाल्यो। उसको मुहारमा पहिले झैँ मुस्कान थिएन।
जुन मुस्कानमा म उप्रति मुक्त भए थिए। मानौ आज ऊ दुःखको सागरमा डुबेर हाँस्न पनि बोलेछ जस्तो मलाई लाग्यो। मैले सोधे, कति भयो तिम्रो बिहे भएको? ऊ कुन सोचमा थियो कुन्नी, झसङ्ग झस्की अनि भने, 7-8 महिना। उसँग अझ बोल्ने हेतुले अझ प्रश्न गरे, के गर्छन् तिम्रो श्रीमानले? बेकारी छ, रात दिन मातेर हिँडिरहन्छ। उसको उत्तर सुनेर अझ उसको विषयमा जान्ने इच्छा लाग्यो। अन्त किन त्यस्तो केटासँग बिहे गरेको भनी मैले सोधेँ। खै त्यस समय मलाई के भयो मलाई केही थाहा छैन, जसको सजाय अहिले भोग्दैछु। हामी बीच लोग्ने स्वास्नीको सम्बन्ध भए पनि ऊबाट पाउनुपर्ने मायाहरू आजसम्म पाएको छुइनँ मैले। वाक्क लागिसक्यो मलाई रात दिनको अशान्तिले। उसको कुरोहरू सुनेर उप्रति मेरो माया अझ बढेर गयो। अनायास मैले सोधी पठाएँ, तिमी खुसी छैनौ आफ्नो श्रीमानसँग? रात दिन कुट्छ, केवल रुपियाँ मात्र मागिरहन्छ। आमा बाबाले बनाइदिनु भएको गरगहनाहरू पनि सबै बेची खाइदियो। अझ पनि आमा बाबाकोमा गई रुपियाँ मागेर लिए भन्छ। यस्तो अवस्थामा म कसरी खुसी हुनु? सानो छँदा आमा बाबाको माया पाएँ। सायद मेरो भाग्यमा लोग्नेको माया पाउन छैन रहेछ। शीतलको प्रत्येक शब्द शब्दले मेरो हृदयलाई छिया छिया बनाइराखेको थियो। त्यही शीतल जसको एक मुस्कानमा म मुक्त भएथे, आज त्यही शीतल हाँस्न पनि भुलिसकेछ। गाडी तिनधारेतिर पुगिसकेको थियो। म चुपचाप उसैको विषयमा सोचिरहे, काश म भगवान भइदिएको भए उसको झोलीमा धेरै खुसीहरू भरिदिन्थे। उसको मुहारमा फेरि त्यही पहिलेकी मुस्कान भरिदिन्थे। अन्त दाजु, तपाईँले अझसम्म बिहे गर्नुभएको छैन? उसको यस्तो प्रश्नले काटेको घाउमा नुन छर्के झैँ काम गर्यो। अब के भन्ने मैले उसलाई? खै शीतल, मैले जस जसलाई मन पराए सबै नै मदेखि बिरानो बने। अब त यस्तो लाग्छ मलाई माया मोह त केवल मृत्युलाई बाधा मात्र हो। हुन त तिमीलाई थाहा पनि छैन होला, तिमी पहिले खरसाङ आउने गर्थ्यो जुन समय म तिमीहरूकै आफन्तहरूको घरको छेउमा बसेर पढ्ने गर्थे। धारामा तिमीलाई भेट्थे, मलाई देखेर तिमी मुसुक्क हाँस्थ्यौ। त्यो हँसाइ पाउन म प्रति बिहान धारामा तिम्रो प्रतीक्षा गर्थे। तिमी गयौ, गएकी भयो, अब त बिहे पनि गरिसकेछौ। स्पष्टमा भनौँ भने म तिमीलाई त्यस समय धेरै नै माया गर्थे, तर ममा नै सीमित थियो यो कुरा। भाग्यको खेल हेर, आज तिमीसँग भेट त भयो तर तिमी पराएकी भइसकेछौ। जुन मुस्कानमा म तिमीप्रति मुक्त भए थिए, तर तिमीमा त्यो मुस्कान पनि छैन। साँच्चै शीतल, तिम्रो मुस्कानमा के जादु थियो? तिमी खरसाङ छोडेर जाँदा त्यस समय म उदासीन बन्थे। मेरो प्रत्येक वाक्यहरू सुनेर उछक्क परे, केही रिसाएर ऊ बोल्छे, किन तपाईँले मलाई त्यस समय भन्नु भएन? यदि तपाईँले मलाई माया नै गर्नुहुन्थ्यो त मलाई भन्नुपर्ने थियो। सायद तपाईँले त्यस समय मलाई आफ्नो मनका कुराहरू भन्नुभएको भए आज मेरो जीवन यस्तो हुने थिएन होला, मेरो जीवन दुःखको सागरमा डुब्ने थिएन होला भन्दै सुख गर्दै रुन थाले। गाडी दार्जिलिङ मोड आइपुग्यो।
उसको दुखी हृदयलाई सान्त्वना दिन उसलाई भन्न थाले, शीतल, ईश्वरको इच्छाको अघि मान्छेको केही जोर चल्दैन। मानिसले आफूले चाहेको सोचेको सधैँ पुग्ने भए त त्यो मानिस भगवान भइहाल्थ्यो नि। यही फरक छ मानिस र भगवान बीच, बुझ्यौ? तर म भगवानमाथि आस्था पनि राख्दिनँ, साथै विश्वास पनि गर्दिनँ। तर अब उपरान्त सधैँ भगवानमाथि यही प्रार्थना गर्नेछु कि सधैँ तिमीलाई हाँसेको देख्न पाऊँ, तिम्रो जीवनमा धेरै धेरै खुसीहरूले पास गरोस्। शीतल आँखाभरि आँसु बोकी मलाई एकोरो हेरिरहेकी थिए। गाडी टर्मिनस अघि रोकियो। ल त शीतल, बिदा पाऊ। यस जीवनमा तिमीलाई पाउन नसके पनि अर्को जन्ममा तिमीलाई पाउन अवश्य आउनेछु। धेरै खुसीहरू दिनेछु, सधैँ हँसाइ हँसाइ राख्नेछु भनी म गाडीबाट झरे। गाडी फेरि कुद्न थाल्यो। शीतलले आँखाभरि आँसु पार्दै मलाई देखुन्जेलसम्म हात हल्लाइरही। म रिक्सामा चढी डुवर्स बस स्ट्यान्डतर्फ लागे। बाटोभरि उसैको विषयमा सम्झिरहे। शीतल, जो अरूलाई शीतलता प्रदान गर्थे, आज ऊ स्वयं नै दुःखको उष्णतामा डढिरहेछ। यो त थियो लेखक राकेश छेत्री ज्यूद्वारा लेखी कथा शीतल। हो, हामी मानिसले चाहेको सोचेको सबै कुरा सधैँ पुग्छ भन्ने छैन, पुग्दैन पनि। यस कथामा मिश्रित भावहरू छन्। एउटा विशेष भाव के देखियो भन्दा प्रेममा अन्धो। प्रेममा अन्धो भएपछि, प्रेमको सागरमा डुबुल्की लाएपछि एकाअर्काको दोषलाई थिम्याउन सक्दैनौँ हामी। यति मन्त्रमुग्ध हुन्छौँ हामी एकाअर्काको प्रेममा, अनि जब त्यो सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन्छ, उत्तरदायित्वहरूले घेर्न थाल्छ, पारिवारिक जीवन सम्हाल्न थालेपछि त्यसपछि बिस्तारै एकाअर्काको अवगुणहरूलाई हामी अनुभव गर्न थाल्छौँ। अनि त्यसलाई हामीले सच्याएन भने एउटा असफल वैवाहिक जीवन हुन जान्छ। यसैले प्रेम गर्दा विगतमा घटेका घटनाहरूलाई सुनेर, पढेर, देखेर पनि हामी सतर्क हुन पर्छ, जबकि आफ्नो वैवाहिक जीवनमा चाहिँ यस्तो प्रकारको असफलता नआओस् भनेर। यसैले भनिन्छ नि, प्रेम गर्दा हामीले जति सक्दो मस्तिष्क अनि हृदय दुवैले गर्नपर्छ। हृदयले मात्र होइन, मस्तिष्क हृदय दुवै लाएर प्रेम गर्नपर्छ भनिन्छ। अनि प्रेमले उत्कृष्ट गुण वा राम्रो आदतहरूबाट बलियो अनि सकारात्मक, भावनात्मक, मानसिक अवस्थाहरूको एउटा श्रृङ्खला समावेश गरेको हुन्छ। हवस्, राम्रो आशा गरौँ, कम्ती अपेक्षा गरौँ। अब हामीलाई बिदा दिनुहोस्। अर्को साता अर्को कथा लिएर फेरि उपस्थित हुनेछौँ। श्रोताहरू, यदि तपाईँहरूलाई कुनै पनि लेखकको, कथाकारको कथाहरू मन परेको छ भनेदेखि तपाईँहरूले हामीलाई पठाउन सक्नुहुनेछ, अवश्य हामी पढिदिनेछौँ। बिदा दिनुहोस् आजलाई। नमस्कार।